हेलो साथीहरू, नमस्ते सबैलाई। जर्मन नेपाली क्लासमा स्वागत छ। आज हामी पर्सनल प्रोनोमेन पढ्नेछौँ। पर्सनल प्रोनोमेन भनेको नाम वा व्यक्तिको सट्टामा प्रयोग हुने शब्द, सर्वनाम। यिनैलाई नै पर्सनल प्रोनोमेन भनिन्छ। यो जर्मनको नोमिनेटिभ केस आज पढ्नेछौँ। नोमिनेटिभ, अकुजेटिभ, डाटिभ अनि यो प्रोनोमेनहरू चेन्ज हुने तरिकाहरू तपाईँहरूले जर्मन बोल्दा जान्नै पर्ने हुन्छ। आउनुहोस् स्टार्ट गरौँ। नोमिनेटिभ केस फर्स्टबाट, नोमिनेटिभ केसमा इख, म, दु भनेको सेकेन्ड पर्सन सिङ्गुलर, इख भनेको म, दु भनेको तिमी, एर भन एर उ मास्कुलिन, जी उनी फेमिनिन, एस यो न्युट्रम, यिनीहरू सिङ्गुलर भए। अब प्लुरल, वेयर हामी, हामीहरू, इयर दे आर, युआर तिमीहरू, तिनीहरू, जी एन जी स्मल जी भनेको ग्रुप जनाउने संज्ञा, तिनीहरू दे आर, अनि क्यापिटल जी भनेको फर्मल, जी फर्मल फेमिनिन अफिसियल रेस्पेक्टेड वर्ड जी, यो चाहिँ क्यापिटलमा हुन्छ। अगाडिको जी भनेको सी उनी, स्मल जी भनेको ग्रुप रुलर, अनि क्यापिटल जी भनेको रेस्पेक्टेड फर्म, यो तिनवटा जी छ। तपाईँहरूलाई मैले सजिलै बुझ्नको लागि केही उदाहरणहरू लिएर आएको छु। इख दु एर जिएस भिर इयर जिएनजी छुट्याउन सजिलो होस् भनेर केही उदाहरणहरू दिएको छु। इख इख हैसे ऋषि, म ऋषि हो, इस कमे आउस नेपाल, म नेपालबाट आएको, यो इसको भयो। दु तिमी, भ्याइस दु तिम्रो नाम के हो, भवन्स दु, दु तिमी कहाँ बस्छौ, दु फम। एर मास्कुलिन, उ एर हाइस्ट राम, उ राम हो, एर कम्ट आउस नेपाल, उ नेपालबाट आएको, एर भोन्ट इन हाम्बुर्ग, ऊ हाम्बुर्गमा बस्छ, यो मास्कुलिन एर भयो। अब फेमिनिन जी, जी हाइ सीता, उनी सीता हुन्, जी कम्ट आउस नेपाल, उन भोन्ट इन बर्लिन, उनी नेपालबाट आएकी हुन्, बर्लिनमा बस्छिन्, जी इस्ट फेरकाउ फरिन फोन बेरुफ, उनी पेसाले सेल्सुमन हुन्। एस न्युट्रम, दास इज आइन अटो, यो एउटा गाडी हो, एस इज न्यु, यो नयाँ छ। वा बच्चाहरूलाई पनि छुट्याउन एसकै प्रयोग हुन्छ। एस आइस्ट गीता, बच्चा बच्चीलाई पनि जर्मनमा न्युट्रमै हुन्छ। अब प्लुरल, वीर वीर आले सुजामेन लर्न इन डोइच, हामी सबैसँगै जर्मनी पढ्छौँ। वीर अर्बाइटेन सुजामेन इन देयर फिर्मा, हामी सबै एउटै कम्पनीमा काम गर्छौँ। अब इयर, वास मार्क्ड इयर, इयर लर्न्ड अफ डोइच, जी एन जी जी स्मॉल ग्रुप दे आर, जी गेहेन उनीहरू गए, जी गेहेन जी स्पेलेन फुटबल, तिनीहरू फुटबल खेल्छन्, जी रेस्पेक्टेड फर्म।
ऑफिशियल फॉर्मल लैंग्वेज भी हाइसन जी, जी हाइस्ट, स्मिथ, जी कैपिटल जी। यो तो भयो पर्सनल प्रोनोमेन को नोमिनेटिव केस र केही उदाहरणहरु। अर्को भिडियोमा पर्सनल प्रोनोमेन नोमिनेटिभबाट अकुजेटिभमा चेन्ज हुँदा कस्तो रूप लिन्छ यसको उदाहरणहरू हेर्नेछौँ। त्यतिन्जेलसम्मको लागि भिडियो हेरी सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू, बाई बाई।